नेपालकी चर्चित सुन्दर गायिका आस्था रावतले यम बुद्धलाई सम्झिँदै आफ्नो वालमा एउटा कविता लेखेकी छन्, जसले हरेक नेपालीको मन छुनेछ। यस्तो छ उनले लेखेको कविता आफ्नै फेसबुक वालमा। पत्याउनै सक्दिन साथी, छाडेर गयो खै कहाँ धेरै धेरै माथि, सोच्थे तिमी जुझारु छौ, शब्दको बाण हान्न सफल योद्धा हौ, तिम्रा मनका भावहरू शब्दमा आउँथे, आक्रमक बुलन्द आवाज पनि छाउँथे, गाउँ बस्ती सहर तराई पहाड हिमाल सबैले गाउँथे, युवाहरूले त झन् आफ्नै सोच ठान्थे, तर यार साथी तिमी कहाँ पुग्यौ, जानु थियो कहाँ पुग्यौ, कहाँ हुनु थियो, के भयो के, आज सबैलाई रुवाएर गयौ, नहार भन्नेले नै हारेर गयौ, अब जहाँ छौ सायद तिम्रो नजरमा खुसी छौ, हामी जहाँ छौ हामी तिमीलाई सम्झेर दुखी छौ, तिम्रो आत्माको चिर शान्तिको कामना, छोटो मिठो सम्झना, साथी आस्था रावत।